बाबा तपाईले हामीलाई दुःख सुख गरेर हुर्काउनु भयो, पढाउनु भयो र ठूलो मान्छे बनाउनु भयो। तपाईको साथ रहन्जेल हामीलाई केही कुराको पनि कमी थिएन। कति सुखी र खुसी थियो हाम्रो परिवार। मलाई तपाईको अन्तिम शब्दहरू याद छ। अब पछि आइहाल्छु। घर आएपछि त फेरि रमाइलो गर्नुपर्छ नि फेरि है। पर्सि बुटोल पुगेर फोन गर्छु भन्नुभएको थियो, तर 8 वर्ष भइसक्यो तपाईँको फोन अहिलेसम्म आएन, किन बाबा? हामीले तपाईँको मन दुखायौँ कि या त बैरीको घेरामा पर्नुभयो या त फेरि व्यवहारी सेवा हिँड्नु भएको छ। तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ हामीलाई सम्झिएर फर्किआउनुहोस् बाबा। यता सबै ठिकै छ, त्यता के छ हजुरलाई? मैले पनि यता बिदा मिलाइसकेको छु, अब पछि आइहाल्छु। घर आएपछि त फेरि रमाइलो गर्नुपर्छ नि। Thank you.
बीते चाड पर्व रुदै बीते वर्ष तिमी छैन औ साथमा बाबा छैन मनमा हर्ष तस्बिर हेर्छु तिम्रो याद मेटिन कति खोजे आजैले नमस्कार सम्पूर्णमा यो हो खस्याउली एफएम 91 मेगाहर्ज कार्यक्रम मेरो सन्देश मार्फत आफ्नो सन्देश सुन्नको लागि आउनु भएको छ एकजना श्रोता बाबा तपाईँले हाम्रो खुसीलाई आफ्नो खुसी सम्झनुहुन्थ्यो तर तपाईँ कहाँ हुनुहुन्छ कस्तो अवस्थामा हुनुहुन्छ त्यो पनि थाहा छैन तपाईँ आउने बाटो हेर्दा हेर्दै आज 8 वर्ष बितिसक्यो सबै भएर पनि शून्य लाग्छ हामीलाई आमाले बाटो हेरेर बसेको देख्दा एकान्तमा भक्कानिएर रुन सिवाय केही गर्न सकिन्न तपाईँले रेडियो मार्फत यो मेरो सन्देश सुन्दै हुनुहुन्छ भने छिटो फर्कनुहोस् हामी तपाईँको अभावमा तडपिरहेका छौँ हामी तपाईँलाई पर्खिरहेका छौँ बाबा फर्केर आउन
साथमा मन लाछ र तिम्रो साथमा मन लाछ र स्कुल गइनस् म स्कुल जान्न अनि नो राखी किन भनिस कसोर्ट पहिले चिन्दैनस् बाबु कोही होइन बाबु तिम्रै हजुर बाबा हो भारतीय सेनामा कार्यरत हुनुहुन्थ्यो घर आउँछु भनेर हिँडेको मान्छे बीच बाटोदेखि नै हराउनु भयो अब कहाँ हुनुहुन्छ भनेर नसोध्नु किनकि मलाई नै थाहा छैन बाबु हाम्रो माया लागेछ भने जिउँदो भए पक्कै फर्केर आउनु होला नि विरल फिल्म्सलाई सब्स्क्राइब गर्नुहोस् साथै हाम्रा नयाँ प्रस्तुतिहरूको बारेमा थाहा पाउनको लागि बेल आइकनमा प्रेस गर्नुहोस्